संघीय निजामती सेवा विधेयक संघीय संसदमा दर्ता भइसकेको छ र मैले तपाईँहरूलाई यस भिडियो मार्फत संघीय निजामती सेवा विधेयकमा के कस्ता विशेषताहरू छन्, यसको व्यवस्थाहरू के छ त भन्ने विषयमा म तपाईँहरूलाई अब सरसर्ती यो हालै संघीय संसदमा दर्ता भएको संघीय निजामती सेवाको गठन सञ्चालन र सेवा सम्बन्धी व्यवस्था गर्न बनेको यो विधेयक, यो विधेयकको विषयमा म तपाईँलाई जानकारी गराउँछु। तपाईँहरूलाई खुल्दुली हुनसक्छ, अब उमेर हद जुन चाहिँ 35 को ठाउँमा अब 32 भनिएको छ, त्यसै गरी अब नायब सुब्बा जुन खुल्लाबाट अब खुल्दैन भनिएको छ, त्यसै गरी अरू यसमा विभिन्न कुराहरू छन्, कर्मचारीलाई थपिएका सेवा सुविधाहरू, विधाका कुराहरू थपिएका छन् लगायत अन्य विभिन्न कुराहरू छन्। म तपाईँहरूलाई सरसर्ती तपाईँहरूलाई छोटो समयमा तपाईँहरूले बुझ्ने गरी यो विधेयकको विषयमा जानकारी गराउँछु। अब यो विधेयक अलि लामो छ, म तपाईँहरूलाई यसका केही महत्त्वपूर्ण कुराहरू जुन तपाईँहरूलाई चाहिन्छ मुख्य मुख्य कुराहरू मात्रै म जानकारी गराएर सरसर्ती तपाईँहरूलाई जानकारी गराउँछु। यो विधेयकको नाम राखिएको छ, अब नाम त यो अहिले विधेयक हो तर यो ऐन लागू भएपछि यसको ऐनको नाम भनेको यो संघीय निजामती सेवा ऐन 2080 हुन्छ। यसको यो लागू भएपछि अब यो विधेयक हो, यो लागू भइसकेको छैन, अब भर्खर संघीय संसदमा दर्ता भयो, अब यो लागू हुनको लागि सांसदहरूले छलफल गर्नु पर्यो, पारित गर्नु पर्यो, राष्ट्रपतिबाट प्रमाणीकरण गर्नु पर्यो, यो अलिकति प्रक्रिया लामो छ, केही समय लाग्न सक्छ, अब हुबहु यही प्रमाणित हुन पनि सक्छ, प्रमाणीकरण हुन पनि सक्छ, अब सांसदहरूले छलफल गर्दाखेरि केही यसमा संशोधन भएर केही चेन्ज भएर पनि हुनसक्छ, तर अहिलेलाई भने विधेयक यही नै छ। अब यो संघीय निजामती सेवाको गठन भनेर भनिएको छ, अब यसमा यो थपिएको भनेको यो अब यी अरू सेवा पहिलाकै छन्, अब यो नेपाल सूचना प्रविधि सेवा भन्ने चाहिँ यसमा एउटा थपिएको छ, त्यसै गरी श्रेणी र तह भनेर भनिएको छ यो संघीय निजामती सेवाको लागि श्रेणी र तह, अब यो जम्मा जम्मी 14 वटा तहसम्म बनाइएको छ, 14 तह भनेर तपाईँ देख्न सक्नुहुन्छ, अधिकृत 14 तह। अब यो सुरुको भनेको सायद पहिलो तह, पहिलो भनेको जुन अहिले श्रेणीबिन जुन चाहिँ कार्यालय सहयोगी लगायतको श्रेणीबिन पद छ, अब श्रेणीबिन चाहिँ सायद पहिलो हुने अथवा राजपत्र हुने कि चौथो हुने भनेर भनिएको छ, त्यसै गरी अब यो सायद चौथो भनेको यो राजपत्र हुने कि द्वितीय यो खरिदार सरहको भयो, त्यसै गरी सायद पाँचौँ भनेको राजपत्र हुने कि प्रथम भयो, त्यसै गरी अहिलेको यो अधिकृत 6ठौँ 7ठौँ 8ठौँ भनेको राजपत्र हुने कि तृतीय भनेर यसरी चाहिँ राखिएको छ। जम्मा जम्मी यो तह 14 वटा तह चाहिँ हुने भनेर भनिएको छ, अब श्रेणी चाहिँ जम्मा जम्मी 9 वटा श्रेणी छ, 9 वटा श्रेणी चाहिँ राखिएको छ। त्यसै गरी अब यसबाहेक यहाँ अरू विभिन्न कुराहरू छन्, म तपाईँलाई सरसर्ती तपाईँलाई चाहिने मात्रै जानकारी गराउँछु सर, र यो तपाईँहरूले विधेयक एकचोटि हेर्नै पर्छ किनभने के कस्तो छ त विधेयक, के कुराहरू आएका छन् कर्मचारीको लागि भनेर चाहिँ हेर्नै पर्ने हुन्छ तपाईँहरूले जो जतिले चाहिँ लोकसभाको तयारी गरिरहनु भएको छ। अब यो त्यसै गरी दफा 10 मा संघीय निजामती सेवाको पदपूर्ति भनेर भनिएको छ, कस्तो कस्तो तरिकाले चाहिँ पदपूर्ति गरिन्छ त, कुन कुन तह अथवा श्रेणीको लागि भनेर भनिएको हो। अब जुन चाहिँ यो सायद पहिलो भन्ने छ यो कार्यालय सहयोगी राजपत्र अनुकित 5औँ श्रेणी, यो कार्यालय सहयोगी चाहिँ 100% खुल्लाबाटै यसको पदपूर्ति गरिन्छ। त्यसै गरी यो सायद चौथो भनेको यो अहिलेको खरिदार राजपत्र अनुकित द्वितीय श्रेणी, यो खरिदारको लागि भने खुल्लाबाट 80%, खुल्लाबाट 80%, त्यसै गरी अन्तर्त 10% र बढुवा 10% भनेर भनिएको छ। त्यसै गरी अब यहाँनिर यो खरिदार पछि अर्को पद रहेको छ यो नायब सुब्बा, जुन चाहिँ अहिलेको नायब सुब्बा सरको सहायक 5औँ तह राजपत्र अनुकित प्रथम श्रेणी, यसमा चाहिँ तपाईँहरूको खुल्लामा पनि छैन अन्तर्त पनि छैन, एकैचोटि बढुवा 100% बढुवा भनेको यो विधेयक अब जस्ताको जस्तै प्रमाणीकरण भयो लागू भयो भने नायब सुब्बा जुन अहिले नायब सुब्बा भनिन्छ सहायक 5औँ अथवा राजपत्र अनुकित प्रथम श्रेणी यो अब खुल्लाबाट खोल्दैन, यो पद भनेको सिधै बढुवा मात्रै हुने हो, बढुवा भनेको नि तपाईँको तह वृद्धि हुने हो, जुन चाहिँ तपाईँहरूले यो अब सहायक चौथो खरिदारमा जारी खानु भयो भने तपाईँहरूको अब यो तह वृद्धि भएर तपाईँहरू चाहिँ सहायक 5औँ हुने हो तपाईँहरू। त्यसै गरी अब यो राजपत्र अनुकित तृतीय श्रेणी भनेर भनिएको छ यो अधिकृत 7औँ जुन अहिलेको चाहिँ शाखा अधिकृत सरहको हो, यो अधिकृत 7औँ भनेको खुल्लाबाट 65, अहिले खुल्लाबाट 70% खुल्थ्यो भने अब यो विधेयक चाहिँ ऐनको रूपमा लागू भयो भने 65% खुल्लाबाट खुल्छ, अन्तर्त 10% र बढुवा चाहिँ 25% भनेर चाहिँ यहाँ उल्लेख गरिएको छ। त्यसै गरी अब यसबाहेक अन्य जानकारीतर्फ लागौँ हामी, यसका अब अरू विभिन्न कुराहरू पनि रहेका छन्। पदपूर्तिसँग सम्बन्धित विशेष व्यवस्था भनेर भनिएको छ, अब यसमा चाहिँ के भनिएको छ भने यो चाहिँ यो नेपालको इतिहासमा पहिलो पटक खस आर्यलाई पनि चाहिँ यो आर्य श्रेणीमा राखिएको छ, जस्तै खस आर्यमा पनि विपन्न खस आर्य भनेर भनिएको छ, विपन्न खस आर्य भनेको चाहिँ आर्थिक रूपले गरिब, यहाँनिर भनिएको छ विपन्न खस आर्य भन्नाले गरिबीको परिचय पत्र प्राप्त खस आर्य समुदायका व्यक्ति भनेर चाहिँ
भनिएको छ। यो तपाईँहरूले बुझिहाल्नु भयो, यो चाहिँ पहिलो पटक राखिएको छ। खस आर्यलाई पनि, विपन्न खस आर्यलाई पनि आरक्षणको व्यवस्था चाहिँ अहिले यो नयाँ यो विधेयकले गरेको छ। त्यसै गरी अब यहाँनिर अरू विभिन्न कुराहरू रहेका छन्, जस्तै यहाँनिर अब तपाईँ देख्न सक्नुहुन्छ उम्मेदवार हुनको लागि योग्यता भनेर भनिएको छ। अब योग्यतामा चाहिँ के भनिएको छ भने, जस्तै तपाईँले देख्न सक्नुहुन्छ यो पुरुष उम्मेदवारको हकमा 32 वर्ष र महिला उम्मेदवारको हकमा चाहिँ 37 वर्ष उमेर पुरा नभएको भनेर भनिएको छ। यो महिला साथसाथै अपाङ्गता भएका व्यक्तिको लागि पनि 37, पुरुषको हकमा 35 भनेर भनिएको छ। अब अहिलेसम्म पुरुषको हकमा यो अहिले लागू भइरहेको यो निजामती सेवा ऐन 2049 अनुसार पुरुषको हकमा 35 र महिला तथा अपाङ्गता भएका व्यक्तिको हकमा 40 थियो। अब यो विधेयकले चाहिँ 32 बनाउनु पर्छ भनेर यो विधेयक आएको छ, पुरुषको हकमा र महिलाको हकमा 37 भनेर चाहिँ आएको छ। यो विधेयक अब जस्ताको तस्तै लागू भयो भने अब यहाँ जे यो विधेयकमा उल्लेख गरेको छ त्यही नै हुन्छ। यो माथिको उमेर भयो, अब तलको उमेर भनेको सहायक पदको हकमा 18 वर्ष उमेर पुरा भएको र त्योभन्दा माथि अब राजपत्राङ्कित वा अधिकृत तहको हकमा 21 वर्ष उमेर पुरा भएको भनेर चाहिँ भनिएको छ। यो पनि तपाईँले बुझिसक्नु भएको छ। त्यसै गरी अब यहाँनिर अरू अरू केही कुराहरू पनि गरिएको छ, जस्तै अब यहाँ कायम कायम सरुवा गर्ने अधिकार भनेर पनि उल्लेख गरिएको छ। सरुवा गर्ने अधिकार कुन पदको लागि कसले चाहिँ सरुवा गर्छ भनेर पनि यहाँ उल्लेख गरिएको छ। त्यसै गरी अब बडुवा समिति, बडुवा समितिमा चाहिँ अब लोकसभाको अध्यक्ष वा निजले तोकेको आएको सदस्य चाहिँ सदस्य हुने भनेर भनिएको छ यो बडुवा समितिमा, जुन तपाईँहरूको बडुवा हुन्छ। त्यसै गरी अब बडुवाको लागि चाहिँ न्यूनतम सेवावधि भनेको राजपत्र अनङ्कित भनेको, यो चाहिँ राजपत्र अनङ्कित भनेको जुन चाहिँ सहायक स्तरको पदहरू भयो, यसको लागि 5 वर्ष चाहिँ न्यूनतम सेवावधि 5 वर्ष पुगेको हुनु पर्यो। त्यसै गरी राजपत्राङ्कित भनेको अधिकृत स्तरको पदहरूको लागि चाहिँ न्यूनतम सेवावधि 7 वर्ष पुरा भएको हुनुपर्छ यो बढुवाको लागि चाहिँ, तपाईँहरू उम्मेदवार हुनको लागि भनेर चाहिँ भनिएको छ। त्यसै गरी अब यसमा विभिन्न कुराहरू राखिएको छ। म तपाईँलाई केही महत्त्वपूर्ण कुराहरू मात्रै मुख्य मुख्य महत्त्वपूर्ण कुराहरू जानकारी गराउँछु यो विधेयकमा। पछि यो विधेयक ऐनको रूपमा प्रमाणित भइसकेपछि, प्रमाणीकरण भइसकेर ऐन लागू भएपछि फेरि म तपाईँलाई अर्को भिडियो मार्फत यो नयाँ ऐनको विषयमा पनि म तपाईँलाई जानकारी गराउने नै छु। अब जुन चाहिँ यो तह वृद्धि सम्बन्धी व्यवस्था भनेर राखिएको छ दफा 42 यसमा चाहिँ के हो भने, अहिले तपाईँहरू त्यहाँ जुन मैले अहिले तपाईँलाई देखाएको थिएँ जुन चाहिँ यो दफा 10 सङ्घीय निजामती सेवाको पदपूर्ति भनेको कुन पदमा चाहिँ कसरी पदपूर्ति हुन्छ, जस्तै अब यो खरिदारको लागि 80% खुल्लाबाट खुल्ने, त्यस्ता चाहिँ ती कुराहरू थियो। अब त्यहाँ तपाईँहरूले अहिले हेर्नुभयो होला जुन चाहिँ अधिकृत 6, अधिकृत 8, अधिकृत 10, अधिकृत 12, यो तपाईँले देख्नु भएको थिएन। त्यहाँ चाहिँ अब कसरी हुने हो भन्दा, जुन तपाईँहरू जुन चाहिँ अब सहायक 5 तहबाट तपाईँहरू एक तह माथि वृद्धि भएर 6 तह हुने हो, एक तह माथि चाहिँ तह वृद्धि हुनेछ भनेर भनिएको छ। त्यसरी अब अधिकृत 7 तपाईँहरू 8 हुने हो, 9 10 हुने हो र 11 12 हुने हो, त्यसरी तपाईँहरूको चाहिँ तह वृद्धि हुने हो तपाईँहरूको। त्यसै गरी अब यो जुन चाहिँ यसबाहेक अब अरू कुराहरूतर्फ म तपाईँहरूलाई लिएर जान चाहन्छु। अब यसमा विभिन्न विधाका कुराहरू छन्, तलब भत्ता, तलब भत्ताका पनि कुराहरू छन्। जस्तै यहाँनिर अब तलब भत्ता तपाईँहरूले पाउने, अब त्यसै गरी अब यो निलम्बनमा भएको बेला पनि पाउने तलबको कुराहरू के कस्तो पाइन्छ, चाडपर्व खर्च पाउनुहुन्छ, कर्मचारी सञ्चय कोषको व्यवस्था छ तपाईँहरूलाई, बिमाको व्यवस्था हुन्छ, उपचार खर्चको व्यवस्था हुन्छ। त्यसै गरी अब स्वास्थ्य बिमा, यो चाहिँ यसभन्दा अगाडि थिएन, यो चाहिँ स्वास्थ्य बिमा योजना लागू गर्ने भनेर चाहिँ भनिएको छ। आवास सुविधा पनि योभन्दा अगाडि चाहिँ यो अहिले जुन अहिले लागू भइरहेको निजामती सेवा ऐन छ यसमा छैन, यो आवास सुविधा पनि यहाँ थपिएको छ। सवारी सुविधा पनि थपिएको छ, विशेष आर्थिक सुविधा भनेर चाहिँ यो पनि थपिएको छ, यो चाहिँ पहिला थिएन, यो चाहिँ अहिले नयाँ आएको हो। अब अनिवार्य अवकाश भनेको तपाईँहरूको पेन्सन हुने उमेर भनेको अब अहिले हालसम्म चाहिँ 58 छ, अब यो विधेयकले चाहिँ 60 बनाउनु पर्छ भनेर चाहिँ यो विधेयकमा आएको छ। 60 उमेरसम्म चाहिँ तपाईँहरूले जाहिर खानु पर्छ, जाहिर गर्नुपर्छ भनेर चाहिँ यो आएको छ। त्यसै गरी अब यसबाहेक यहाँ अरू पनि केही महत्त्वपूर्ण कुराहरू छन्, अब धेरै त छैन, थोरै छ, तर तपाईँहरूले पुरै हेर्नु होला भिडियोलाई, सुरुदेखि अन्तिमसम्म हेर्नु होला। अब यहाँनिर तपाईँहरूको जुन तालिम अध्ययन, तालिमको पनि कुराहरू छ, तपाईँले यो त पहिला पनि थियो, तालिमका कुराहरू छन्। त्यसै गरी अध्ययन भ्रमण, तालिमका कुराहरू छन्। त्यसै गरी अब आचरणका कुराहरू यो परिषद 9 राखिएको छ। आचरण पहिला जे जे आचरण हो, पहिलाको यो अहिले जुन लागू भइरहेको निजामती सेवा ऐन छ त्यो ऐनमा जे छ त्यही नै हो, खासै अरू फरक छैन। त्यसै गरी अब यो आचरणपछि अर्को छ विभागीय सजाय पनि, पहिला जुन थियो त्यही नै छ, सामान्य सजाय र विशेष सजाय भन्ने थियो पहिला पनि, त्यही नै छ विभागीय सजाय पनि।
त्यसै गरी अब यसबाहेक यहाँनिर अरू छ, जस्तै तपाईँले देख्न सक्नुहुन्छ प्रदेश निजामती सेवा भनेर भनिएको छ। अब प्रदेश निजामती सेवा दफा 114 चाहिँ प्रदेश निजामती सेवाको व्यवस्था गरिएको छ। प्रदेश निजामती सेवामा चाहिँ अधिकृत 11 तहसम्मको पदहरू हुन्छन् भनेर भनिएको छ। अधिकृत 11 तहसम्मको पदहरू चाहिँ हुन्छ भनेर चाहिँ भनिएको छ। त्यसै गरी अब यो प्रदेश सरकारको प्रमुख सचिव, जुन चाहिँ प्रदेश सरकारमा प्रदेश सरकारको चाहिँ प्रमुख सचिव भन्ने पद हुन्छ, यो चाहिँ प्रमुख सचिवको पद सङ्घीय निजामती सेवाको पद भनेको, सङ्घीय निजामती सेवाको पद भनेको सङ्घले नै चाहिँ प्रदेशमा चाहिँ प्रदेश प्रमुखको रूपमा चाहिँ खटाउँछ भनेर चाहिँ भनिएको हो। अब जुन चाहिँ त्यो प्रदेशको प्रमुख सचिव हुनु हो, त्यसपछि अर्को छ प्रदेशको सचिव भनेको विभिन्न मन्त्रालयतिर हुने चाहिँ जुन चाहिँ सचिव हुन्छ प्रदेशमा, त्यो प्रदेशको सचिव, यो प्रदेशको सचिवको पद प्रदेश निजामती सेवाको 12 तहको पद हुने भनेर चाहिँ भनिएको छ। यो 12 तहको पद चाहिँ हुने भनेर चाहिँ भनिएको छ। यो चाहिँ प्रदेशको प्रमुख सचिव चाहिँ सङ्घले खटाउने, तर प्रदेशको जुन चाहिँ सचिव हुन्छ त्यो चाहिँ प्रदेश निजामती सेवाकै कर्मचारी 12 तहको पद चाहिँ हुने भनेर चाहिँ यहाँ उल्लेख गरिएको छ। अब स्थानीय सेवा भन्ने छ, किन स्थानीय तहमा पनि त अब स्थानीय तहको पनि कुरा उल्लेख गर्नु पर्यो। यो चाहिँ दफा 117 छ। यो चाहिँ अब स्थानीय सेवामा, यहाँ स्थानीय सेवामा अधिकृत 11 तहसम्मका पदहरू रहनेछन् भनेर चाहिँ भनिएको छ। स्थानीय सेवामा अधिकृत 11 पदहरू रहनेछन् भनेर भनिएको छ। त्यसै गरी अर्को छ यो स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत, यो प्रमुख प्रशासकीय अधिकृत सम्बन्धी व्यवस्था पनि यहाँ निकै नै महत्त्वपूर्ण व्यवस्था छ। यो चाहिँ स्थानीय सेवाको पदको हुनेछ भनेर भनेको छ। स्थानीय तहकै सेवा भनेको चाहिँ जुन चाहिँ तपाईँहरू प्रदेश लोकसभाबाट जाहिर खानुहुन्छ नाम निकालेर, त्यो प्रदेश लोकसभाबाट स्थानीय तहमा तपाईँहरू अब नाम निकाल्नु भएकै तपाईँहरू नै हुने हो भनेर भनिएको छ। तर त्यसको लागि अब महानगरपालिका र उपमहानगरपालिकाको लागि अधिकृत 11 तहको कर्मचारी, नगरपालिकाको लागि चाहिँ अधिकृत 10 तहको कर्मचारी, गाउँपालिकाको लागि चाहिँ अधिकृत 8 तहको कर्मचारी चाहिँ प्रमुख प्रशासकीय अधिकृत हुने भनेर भनिएको छ। तर यहाँनिर के लेखिएको छ भने यो ऐन प्रारम्भ भएको 10 नेपाल सरकारले सङ्घीय निजामती सेवाको प्रशासन सेवाको चाहिँ कर्मचारीलाई प्रमुख प्रशासकीय अधिकृतको रूपमा चाहिँ खटाउने भनेर भनिएको छ। यो ऐन लागू भएको 10 चाहिँ सङ्घले नै खटाउँछ प्रमुख प्रशासकीय अधिकृत। 10 चाहिँ यहाँ अहिले मैले तपाईँलाई भनेको थिएँ स्थानीय सेवाकै पदको चाहिँ प्रमुख प्रशासकीय अधिकृत चाहिँ हुन्छ भनेर चाहिँ यो ऐनमा, यो विधेयकमा उल्लेख गरिएको छ। अब यो जुन चाहिँ दफा 119 सङ्घ प्रदेश स्थानीय तहको प्रशासनिक अन्तर सम्बन्ध भन्ने छ, यसमा उपदफा 9 तपाईँहरूले हेर्नु होला। उपदफा 9 के भनेको छ भने स्थानीय तहको अधिकृत तहको पदमा कम्तीमा 3 यो चाहिँ स्थानीय तहको अधिकृत तहको पदमा कम्तीमा 3 र सहायक तहको पदमा कम्तीमा 5 बाल रहेको स्थानीय सेवाको कर्मचारीलाई सम्बन्धित स्थानीय तहको सहमतिमा प्रदेशको प्रमुख सचिवले सम्बन्धित प्रदेशभित्रको अन्य स्थानीय तहमा सरह गर्न सक्नेछ भनेर भनिएको छ। जुन प्रदेश हो त्यो प्रदेशको चाहिँ अन्य स्थानीय तहमा सरह गर्न सक्ने भनेर भनिएको छ। यो पनि सरहको व्यवस्था यहाँनिर चाहिँ थपिएको छ। यो पनि निकै राम्रो कुरा भयो। त्यसपछि अर्को कुराहरू छ यहाँ जुन चाहिँ यो यसबाहेक तपाईँहरूलाई भन्नुपर्ने छुट्टो नै नहुने भनेको विधा छ। प्रदेश यो चाहिँ जुन चाहिँ विधेयक अनुसार, यो चाहिँ सङ्घीय निजामती सेवा विधेयक अनुसार अब यो विधा चाहिँ अब प्रदेशले पनि यही विधाहरू राख्नु पऱ्यो, स्थानीय तहले पनि यही विधाहरू राख्नु पऱ्यो, किनभने सङ्घीय निजामती सेवा विधेयक अन्तर्गतै अब प्रदेश निजामती सेवा ऐनहरू चाहिँ अब आउने हो। अब विधामा चाहिँ अब यो पहिलाको ऐन भन्दा अहिले यो विधेयकमा थप्न खोजिएको पर्यटन विधा, यो पहिला थिएन, यो अहिले थप्न खोजिएको छ। विधा विवाह विधा पनि अहिले राख्न खोजिएको छ, यो पहिला थिएन। अरू त अब यसबाहेक अरू विधाहरू त पहिला भएकै विधाहरू नै हुन् यिनीहरू। त्यसै गरी अब हामी अन्तिमै छौँ, अब धेरै त छैन, हामी अन्तिमै छौँ। अब यहाँनिर अरू खासै धेरै कुराहरू गरिएको छैन। अब तपाईँलाई मैले छुट्टो नै नहुने लगभग कुराहरू सबै नै तपाईँहरूलाई मैले भने, निजामती सेवा दिवस, निजामती सेवा दिवस चाहिँ प्रत्येक वर्ष भदौ 22 मनाइनेछ भनेर भनिएको छ। निजामती सेवा पुरस्कार पनि दिने भनेर चाहिँ भनिएको छ। यति नै छ यो विधेयकमा, यति नै छ। तपाईँहरूलाई कस्तो लाग्यो यो विधेयक, यो विधेयक कस्तो लाग्यो कमेन्ट गरेर चाहिँ आफ्नो धारणाहरू, आफ्नो चाहिँ कुराहरू कमेन्टमा तपाईँहरूले राख्नु होला। अब यो यस युट्युब च्यानल, हाम्रो जिकेआइक्यू लोकसेवा प्रेस युट्युब च्यानलमा यसभन्दा अगाडि नै अन्य निकै नै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू अपलोड भइसकेका छन्। तपाईँहरूले ती भिडियोहरू पनि हेर्न बाँकी हुनुहुन्छ, छुट्याइरहनु भएको छ भने युट्युब च्यानलमा आएर यसभन्दा अगाडि नै अपलोड भइसकेका निकै नै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नु होला। र यो प्लेलिस्ट भन्ने छ, यो प्लेलिस्टमा तपाईँ जानुभयो भने यहाँ चाहिँ फोल्डर अनुसार तपाईँले 7 प्रदेशको चाहिँ प्रदेश लोकसभाको फोल्डर
त्यसै गरी अन्य विभिन्न चाहिँ महत्त्वपूर्ण फोल्डर अनुसार चाहिँ तपाईँहरूले खोजेका हेर्न चाहेका भिडियोहरू यहाँबाट तपाईँहरूले हेर्न पनि सक्नुहुनेछ। र सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने यो जुन चाहिँ सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोला, र सब्सक्राइब यहाँ गरिसकेको छ सब्सक्राइब सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर एएलएल अल नोटिफिकेसनमा पनि क्लिक गर्नुहोला। वास्तव म तपाईँहरूलाई आगामी समयमा अरू यस्तै निकै नै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू ल्याउने नै छु। त्यतिन्जेलको लागि यस युट्युब च्यानलमा पहिले अपलोड भएका भिडियोहरू हेर्नुहोला। हस्त, धन्यवाद, नमस्कार।